दाइको पनि बिदा मिलेन रे। यता भाउजू दाइ आउने बाटो हेरिरहन्छन्। बहिनी पनि यसपालि दाइहरू आउने भनेर माला उनेर बसेकी छे। नरुनुहोस् आमा, माफ गरिदिनुहोस् है। आफ्नो देश, आमा, परिवार, गाउँघर, साथीभाइ सबैलाई सम्झिँदै परदेशमा रगत पसिना बगाउनु पर्ने। यस्तै त रहेछ नि हामी परदेशीको दुःखी जीवन। सजाइलाए होला नि रमाउँदै देउसी भैलो गाए होला नि। आहै भन मेरा भाइ हो देउसी रे, ए राम्ररी भन देउसी रे, ए शर्मिलाई गाना देउसी रे, आहै भन न भन देउसी रे। सप्तरङ्गी टीका सजाइलाए होला नि रमाउँदै देउसी भैलो गाए होला नि। रुँदै हेर्छु पोहर परार खिचेको फोटो, यसपालि घर जानै पाइन कर्मा नै खोटो। रुन्छ यो मना बहिनी रुन्छ यो मना, दाइले बिर्स्यो नभना बहिनी बिर्स्यो नभना। रुन्छ यो मना दिदी रुन्छ यो मना, भाइले बिर्स्यो नभना दिदी बिर्स्यो नभना। भाइले बिर्स्यो नभना दिदी बिर्स्यो नभना। रे भन्ने सुनेर मेरी बहिनी बसेकी छिन् माला उनेर। तिहारैमा दया आउँछ रे भन्ने सुनेर मेरी बहिनी बसेकी छिन् माला उनेर। तिम्रो हातको भाइ टिका लाउन आइन, माफ गर है मेरी बहिनी छुट्टी पाइन। रुन्छ यो मना बहिनी रुन्छ यो मना, दाइले बिर्स्यो नभना बहिनी बिर्स्यो नभना। रुन्छ यो मना दिदी रुन्छ यो मना, भाइले बिर्स्यो नभना दिदी बिर्स्यो नभना। भाइले बिर्स्यो नभना दिदी बिर्स्यो नभना।
समय परिस्थिति बाध्यता र व्यवस्थाले हामी नेपाली र नेपाली भाषीहरू संसारको जुनसुकै कुनामा रहे पनि मन र आत्मीयताले हामी सधैँ नजिक छौँ। यो दशैं तिहारमा देश, परिवार, गाउँघर र आफन्तलाई सम्झिरहनुभएका हजुरहरू सबैको दशैं तिहार सुखद रहोस्। हार्दिक मङ्गलमय शुभकामना। माया मोकी परदेशी घर आउन थालेकी